हेलो नमस्ते एन्ड वेलकम एभ्रिवान। यो निर्माणाधीन गुम्बा हाम्रो माथि गाउँपालिका वार्ड नम्बर 8 स्थित पाखुरीकोट गाउँमा रहेको जानकारी गराउन चाहे। र यो अस्ति एक्ज्याक्टली कति गते पो भयो है ढलान। यो गुम्बाको ढलान प्रक्रिया सके पछाडिको अवस्था गुम्बाको यो पछिल्लो अपडेट लिएर आएको छु। र यो ढलान ग्राउन्ड फ्लोरको ढलान भइसके पछाडि हामीले यो स्टेयरकेसको इन्स्टल गर्यौं। यो स्टेयरकेस चाहिँ भित्रबाट राख्दाखेरि माथिको फ्रन्ट साइडको चाहिँ नि लुक्स बिगार्ने हुँदाखेरि हामीले यो ब्याक साइडबाट यो भिरालो एरियाबाट चाहिँ हामीले यो स्टेयरकेसलाई इन्स्टल गरेका छौँ। र अब हामी माथि जान्छौँ। यता माथि कोठाको चाहिँ ढलान चलिरहेको छ आज। यो भर्याङ ठिकै बनाएको रहेछ दाइ है? भर्याङ ठिकै हो है? राम्रै बनाएको छ। राम्रो भएको कति साह्रै जस्तो लाग्छ। आज चाहिँ यो माथिल्लो कोठाको ढलान चलिरहेको छ। स्पेस इनफ छ है। यो गुम्बाको रुफको स्पेस इज मोर देन इनफ। 360 डिग्रीमा तपाईलाई यो गुम्बाको गुम्बा देखाइदिने। यताबाट देखिने गाउँहरू पटक पटक भिडियो बनाउँदाखेरि यही ठाउँको सेरोफेरोहरूलाई देखाउने गर्दछु। कृपया बोर नभइदिनु होला। बट एभ्री टाइम आई विजिट द विलेज, माई विलेज, I would love to telecast all the areas. यतापट्टि हाम्रो काल भैरव कोटको मन्दिर र यो चाहिँ नि अस्ति भर्खरै मात्र कन्स्ट्रक्सन गरिएको सभा हल हाम्रो गुम्बाको, which is still under constructions. We need to install windows and doors and also paint the house. यो देखेको दुईटा घर चाहिँ यो रातो छानाले छाएको घर हाम्रो अमनको र and the other one with the blue tin यो हाम्रो यो मारुसल्टीको घर है। तर चाहिँ गुम्बा निर्माण गर्ने हाम्रो ठेकेदार भाइ राजेन्द्र नेपालले र यता सामाजिक विकास कार्यालयको टिम छ मूल्याङ्कन गर्न आउनुभएको है। हाम्रो गाउँ गोर्जे, गेलुङ, टक्सार, भोजे, चारगाउँ, रबैडाँडा र यार्मो। यतापट्टि छापाको हाई स्कुल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 अनि ऊ त्यो ठुलो एरिया 3टा होला नि दाइ। त्यो 3टा गरेर 20 हो नि त। यो स्टेप 17वटा भयो के अरे। अनि त्यो बिचको चाहिँ त्यो ल्यान्डिङ भाग चाहिँ 3वटा कि त्यसलाई गरेर 20 हो। यो माथि गएर अझै बनाउन पाएको भए त हुन्थ्यो क्या। यहाँ स्लोप पनि हामी निकालिएको छ। जोस् होइन अब त राम्रै देखिन्छ होला त। अब यो माथि
म तपाईँलाई भिडियोमा क्याप्चर गरेँ यो माथिपट्टि चाहिँ तपाईँको गोलाकारमा माथि के भन्छ अरे दाइ गोलाकार गरेर त्यहाँबाट माथि गजुर राख्दाखेरि राम्रै देखिन्छ यहाँ चाहिँ नि हाम्रो मैना दाइ श्री आनन्द धर्मचक्र गुम्बा बुद्ध विहार गुम्बा निर्माण समितिको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ र पखरीकोट गुरुङ समाजको उपाध्यक्ष पनि गोलाकार बनाएर सेतोले बनाएर त्यसको माथि के अरे गजुर राखेको त राम्रै देखिन्छ गजुर राखेर अनि पेन्टहरू गरिदियो भने बल्ल यसको फाइनल लुक आउँछ है हजुर ल दाइ ल धन्यवाद आज ढलान टोली त 3 बजीसम्म त भ्याउँछ नि क्यारे 5 बजी त घरै पुग्नु भयो त केटाहरूले त अहिले 10 बजीतिर सक्यो भन्थ्यो कि मलाई अब कामै यति छ त अनि दिनभरि बसी पनि भ्याउने भयो नि कि बालुवा मात्रै घोलेर हालिदिने हो रेलिङको गाह्रो 2 साल मात्र लगाइदियो हुन्थ्यो होइन 2 साल त बेखारी ग्याप हुन्छ 2 साल त एकदम ग्याप हुन्छ होला नि धेरै ग्याप हुन्छ होइन रेलिङ त्यहाँ आउनु नि रेलिङ त अब यहाँ आउने त्यही त नि यसमा त आउनु न यसमा आउनु न यसमा आउँदैन यसको त यहाँ एउटा 2टा फेदा एउटा 3टा यसमा गाह्रो हुँदैन 3टा पाइप हाल्दिने एक साल गाह्रो नलाउने यहाँ तल गाह्रो लाउनु त त्यसरी खन्न खिचिन्छ नि ए गाह्रो लाउनु मिल्दैन होला ठिक हो ठिक भन्यो 3 साल हो नत्र बुटा तल यो माथि रेलिङ कहाँ बस्छ त फेरि साँच्चै रेलिङ यहाँ अगाडि रेलिङ यहाँ यस्तो त नि यार यहाँ बस्नु त्यो त टाउमा पो लगाएको छ यिनीहरूले है यो यति हो यो लाउने अब त्यो त्यति लाग्यो भने हाम्रो लगभग तपाईँको पुर्दाखेरि यति पुरिन्छ होइन भरे बुटा सुटा हान्दा अनि यति ट्याक्क पट्टि राम्रो देख्छ कि साह्रै हुन्छ कि भरे यति अलिअलि त पुरिहाल्यो नि त फेरि भित्रपट्टि पुरिन्न भित्रपट्टि पुरिन्न त बाहिरपट्टि पुरिन्छ बाहिरपट्टि बाहिर प्लास्टर आउँछ नि त यस्तो भएर जान्छ कि तपाईँ यस्तो भएर यति बाग्लो कहाँ हालिन्छ त नि धेरै हालियो भने लेभल मिलाउँदाखेरि होइन 1 साल त अझै लाउनुपर्छ होला दाइ म थप्दिउँ 1 साल त थप्नुपर्छ होला हुन्छ थप्ने मात्रै म थप्छु यसमा छड छ छट छ नि यहाँ छट पिलर बुने चुरी यो कसरी भरेको यो त पैसा के गर्ने अन्त यो प्लास्टरले फिनिसिङ आइहाल्छ के अरे ओएमजी हजुर पैसा दिएर आउनु त है अहिले जाँदाखेरि दिउँला नि जाँदाखेरि दिउँला नि अहिले हुँदैन के आतुर्यो यता आउँदै यो लाली गुराँस फुलेर रहेछ नि यहाँ त लाली गुराँस हो नि त लगाए चाहिँ हाम्रो गाउँमा हेरौँ है लाली गुराँस पनि फुलेर रहेछ म नजिकबाट चाहिँ अझ क्लोज सर्ट लिने कोसिस गर्छु अब हाम्रो समितिको अर्को आयोजना भनेको प्लानिङ्सहरू भनेको चाहिँ अब यो स्टोरलाई चाहिँ भत्काएर यो ठाउँलाई सम्याउने र उतापट्टिको पुरानो टोयलेटलाई पनि भत्काएर यो इक्वली यो तल्लोको लेभलमा चाहिँ सम्याएर यहाँ टोयलेट बनाउने प्लानिङ्सहरू चाहिँ छ लेट्स सी अब पालिकाबाट 10 लाखको आयोजना पनि परेको छ होपफुल्ली बाई द नेक्स्ट फ्यु डेज अब टेन्डर प्रक्रियामा गइसकेको छ अरे भन्ने कुरा चाहिँ जानकारीमा आएको छ एन्ड मोस्ट प्रोबेबली काका नमस्ते सन्चै हुनुहुन्छ काका ए यहाँ त गुराँस फुलिरहेछ नि कति मजाले है त्यो बिहान को त नि
अब हामी ओ काका हजुर छोरा ल हाम्रो काका यहाँ चाहिँ ल यता चाहिँ पुरा सोलिङहरू भइसकेको रहेछ यता कोठामा सबै एन्ड गाइस यो ढोकाको मेन गुम्बाको मेन एन्ट्रान्सको ढोकामा चाहिँ हरि यस्तो बुट्टावाला छ है यहाँ चाहिँ नि अब सिमेन्टहरू लाग्छ भनेर एन्ड दिस इज द मेन होल जुन चाहिँ नि एकदम प्लास्टर गर्ने चाहिँ नि अवस्थामा एकदम रेडी छ आज भाइहरूले माथि ढलान कार्य चाहिँ नि सम्पन्न गरिसके पछाडि मोस्ट प्रोबेबली भोलिबाट चाहिँ यहाँ प्लास्टरको काम सुरु हुन्छ हल एकदम ठुलो छ है यो एकदम मन्दिर परिसर गुम्बा एकदम मैले यति बेला एकदम कुनाबाट चाहिँ सुट गर्दैछु छु र यहाँ 80 to 100 पिपल चाहिँ अकोमोडेट हुन सकिन्छ इजिली इफ आई एम नट मिस्टेकन हजुर ल आउँदैछ सर ए हो ल त्यसो भए अब यो स्टप है त ओके अब यो गुम्बाको चाहिँ यो 360 भ्यू I don't have a 360 view. I'm trying to show you all the 360 view of this construction building. यो स्लोप पनि 4 फुटको तानिएको छ किन भन्दाखेरि तलपट्टि फेरि मने पनि आउँछ सो यो मनेको एरियालाई कभर गर्नको लागि 4 फुटको स्लोप तानिएको छ ओके so this was the 360 view of currently constructing monastery located at Pakhurikot, Palika Ward number 8. Now let's take some interview with the guys, local guys here. Let's see what they have to say. लो काकाहरु नमस्कार आज हाम्रो पाखरीकोट गाउँमा यति ठुलो चाहिँ भव्य स्तरमा चाहिँ यो गुम्बा निर्माण हुँदैछ र अब केही समयमा यो निर्माण चाहिँ कार्य सम्पन्न पनि हुन्छ तपाईहरुलाई आफ्नो गाउँठाउँमा यतिको चाहिँ निर्माण हुँदाखेरि कस्तो लागिरहेको छ भन्दिनु नि त यसो आफ्नो अनुभवहरु सारै गाइदिनु मलाई एकदम खुसी लाग्छ अब गाउँठाउँको विकास हुनु भनेको तपाईँ हाम्रो विकास हुनु हो हैन हाम्रै विकास हुनु भनेको त्यही त नि ल माइल दाइले भन्नुहुन्छ होला माइल दाइको त झन् ट्याक्कै घर निरै बनेको छ के अरे गुम्बा माइल दाइ ल अब कस्तो लागिरहेको छ त नि तपाईँलाई यो गुम्बा यहाँ निर्माण भएको एकदम खुसी लागेको छ अब धर्म कर्म गर्ने बेला पनि भयो हैन अब यहाँ मन्दिर के अरे गुम्बाको पुजारी त तपाईँ बस्नुहुन्छ कि माइल दाइ खोइ अब लामा सिगम भनी आएर घर जानु बेला भयो हामीले अलिकति कन्फ्युज बनाइदिएको यही ढङ्गले वरिष्ठहरूले पेलियो यता चाहिँ हाम्रो श्री आनन्द धर्मचक्र र सामाजिक विकास कार्यालयबाट आउनुभएका प्राविधिक इन्जिनियर यही आयोजना र एस्टिमेट सम्बन्धीमा र यता चाहिँ हाम्रो पाल्जङ दाइ ल दाइ अब हाम्रो गाउँमा यतिको गुम्बा निर्माण भइरहँदाखेरि तपाईँलाई कस्तो प्रकारको खुसी अनुभव गर्नुभएको छ त नि यसरी खुसी भएको छ नि आफ्नो गाउँठाउँमा ठुलो गुम्बा बन्थ्यो हामीलाई हेर्दै थिएन धेरै खुसी लागेको छ
अझै यस्तो आयोजनाहरू अझै धेरै आउनु होइन, हजुर हजुर यो ठाउँको विकास अझै हुन्, यही हो हाम्रो इच्छा चाहना होइन त नि। ल ठिक छ दाइ, ल धन्यवाद तपाईँलाई पनि। अब हाम्रो ठेकेदारको पनि लिइदिने हो कि हल्का इन्टरभ्यू। ल यहाँ चाहिँ नि अब हाम्रो यो गुम्बा बनाउनु हुने मेन ठेकेदार राजेन्द्र भाइ है। ल राजेन्द्र भाइ, अब यो गुम्बा यहाँ यतिको रिमोट एरियामा बनाउँदाखेरि कस्तो किसिमको च्यालेन्जेसहरू थियो त नि? कति अप्ठ्यारा बाधा अवरोधहरू त्यस्तो खासै आएन। कस्तो अनुभव गर्नुभयो यहाँ यति टाढा आएर चाहिँ काम गर्दा? अनुभव त एकदम रमाइलो भयो। रमाइलो भयो है, आफ्नै गाउँमा जे आफ्नै गाउँठाउँमा रमाइलो भएको छ नि होइन? एकदम रमाइलो भएको छ। जे होस्, अब वडा फरक भए पनि अब पालिका एउटै हो के अरे होइन? ल ठिकै छ, हाम्रो वडाको विकास माडी गाउँपालिकाको विकास होइन त नि? हजुर। ल धन्यवाद छ त्यसो भए। ल अब हामी यता गुम्बाको प्राविधिक टोलीलाई अब मूल्याङ्कन गरिसके पछाडि अब हामी उता गाउँतिर यहाँबाट फर्काउनु त भाइ, आमा पार्टीहरूले खाजा बनाएको छ अरे। यताबाट उता फर्काउनु। सो विल बी गोइङ देयर फर आवर ब्रेकफास्ट, आइम सरी स्न्याक्स। कहाँपट्टि दाइ? यताबाट खिच्दैन रे। ए ओके ल, यतापट्टि ल यहाँबाट गुम्बाको चाहिँ नि स्थिति अब यस्तो देखिन्छ। एकदम रमणीय ठाउँमा लोकेटेड पनि छ यो गुम्बाको निर्माण स्थल र एकदम टाढा टाढाबाट पनि देखिन सकिन्छ यो गुम्बालाई। अब अहिलेसम्मको निर्माण कार्य चाहिँ एकदम चित्त बुझ्दो नै छ होइन दाइ? एकदम चित्त बुझ्दो भएको छ। बरु अब पैसै अन्तिम अन्तिम हुँदै गएको छ। अन्त नि अब खै अरू त निर्माण कार्य त अब राम्रै चल्दैछ अहिलेसम्म। अब यस्तो गर्नुपर्छ, बोलचन्दा बोलेकाहरूसँग पनि अब पैसाहरू सङ्कलन गर्ने, अनि प्लस उता युकेतिरबाट पनि सङ्कलन भएको पैसाहरू अब यदि हामी कार्य समितिलाई हस्तान्तरण गरिदिन सकेदेखि अब हामीले पनि निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाएर लैजान सकिन्थ्यौँ होइन त दाइ? हो एकदम सही कुरा हो। अब पैसा बेगरको त अब काम नबन्ने भयो। एब्सोल्युटली, अब पैसा नै रहेछ सबभन्दा ठुलो कुरो। सो विदाउट मनी इट्स भेरी कम्प्लिकेटेड। अब यता माथि मन्दिरको पनि दर्शन गराइदिउँ होला त है? लागेन चल्टी आउनु ल। यसो यो चाहिँ नि यता काल भैरवको मन्दिर पनि हाम्रै विशेष गरी युके पाखरीकोट गुरुङ समाज युके परिवारका सदस्यहरूबाट नै अब दान चन्दा र सपोर्ट बिना चाहिँ यो सम्भव नै थिएन। यतिको रिमोट एरियामा पनि हाम्रो गाउँलेहरूले निर्माण गरेर यो मन्दिर यति सुन्दर बनाइराखेको छ। र यहाँनिर श्री पाखरीकोट गुरुङ परिवार युकेका सचिव श्री ओम प्रकाश गुरुङज्यूबाट सौजन्य प्रवेशद्वार, लागत रु 30,000, निर्माण मिति 2074 1/13 गते। हाम्रो प्रकाश दाईले चाहिँ प्रकाश दाईको डोनेसनमा बनेको यो मेन एन्ट्रान्स गेट रहेछ। र लाकोरीको बोट एकदम पातहरू झरेर नाङ्गै छ बरा। अब फागुन चैत लाग्यो आजदेखि, अब कलिलो पातहरू पलाउने अवस्थामा छ। र यो चाहिँ नि काल भैरवको मन्दिर। यहाँ चाहिँ नि विजयदशमीको कालरात्रिमा एकदम रमाइलो रातभरि चाहिँ यहाँ पूजा गरेर बस्छन् भने यहाँभित्र चाहिँ नि तपाईँको काल भैरव देवता हुनुहुन्छ। I don't know if you guys can see। र यो मन्दिर चाहिँ एकदम फोहोर अवस्थामा रहेको देखियो।
यसो अलिकति सरसफाइहरू पनि गरिदिन आएदेखि रमाइलो राम्रो हुने थियो। र यो कालभैरव मन्दिरबाट देखिने गुम्बाको दृश्य तपाईँहरूको लागि हाम्रो माइल दायरा अनुसोल्टीले पनि यहाँबाट अवलोकन गर्नुहुन्छ। And this is the rear view of our newly undergoing constructing building. In fact, I would love to say the monastery. ल जाउँदै ल यहाँबाट झन् एकदम राम्रो देखिँदो रहेछ। एउटा फोटो खिच्नु नि तपाईँको मोबाइलबाट। अब मेरो भिडियो त एडिटिङ गरेर हाल्नलाई अहिले टाइम लाग्छ, तपाईँको त ढ्याक्क लगाएर अनि फेसबुकमा हालिदिइहाल्नु भयो भने त भइहाल्यो नि। यो हाई टेन्सनको तार पनि अब अलिक खतरै हुन्छ। बिस्तारै बिस्तारै यो सब चिजहरू पनि अब सेटल हुनै जान्छ होला। For security reasons, for health and safety. हाम्रो रवि भाइ र कान्छा। ओ रवि कान्छाको नाम के अरे? सानो भाइ ल हिँड्नु, तपाईँहरू अगाडि हिँड्नु। अब हामी यो मन्दिर परिसरबाट बाहिर गइरहेका छौँ र यो पत्ला बाटोहरू पनि ठिकै अवस्थामा छ अहिलेसम्मलाई। बट मेरो जेन्युन रिक्वेस्ट गाउँमा बस्नुहुने सम्पूर्णलाई, जो कोही किन नहोस्, आई मिन यो मन्दिर एउटा पवित्र स्थल पनि हो। त्यसैले मेरो काम होइन नभनिकन सबैले यदि सरसफाइमा पनि ध्यान दिनुभयो भने एकदम राम्रो हुन्छ। यहाँ त भैँसी काटे जस्तो रहेछ त यार। काटेछ नि। आउनु है जल्दी। हामी चाहिँ अब आमा पार्टीहरूले खाजा बनाउनु भएको छ अरे, कता बनाउनु भएको छ कुनै बरु अब जानकारी त गराउनु भएको होला, तर हामीले सुनेन क्या दाइ। अब कता चार्दै जाने, अब बनाउनुहुन्छ कि कता भनेर पर्दामा घरमा भन्नु सुन्थ्यो। पर्दामा दिएँ नआयो। ए पालजाङ दाइको घर चाहिँ तल हो, यहीँ तल अरे। त्यहाँ भन्नु सुन्थ्यो। ल ओके, त्यसो पालजाङ दाइको घरमा अरे गाइस। पालजाङ दाइको घरमा अरे क्या। यता चाहिँ हाम्रो प्रकाश दाई र यता सलिनाको राजकुमारको घर। तल हो भने तलै जाऊँ त हुनु। र यो चाहिँ नागको थान भनेको है, नाग मन्दिर। मैले पहिला पनि भिडियोहरूमा देखाइरहेको थिएँ यो नागको थानलाई। अगेन बाटाहरू गोरेटाहरू सफाइ गर्नुपर्ने देखिन्छ। आउनु आउनु यताबाट गयो नि हुन्छ। ल खाजा चाहिँ नि यता पालजाङ दाइको घर। हजुर आउँदैन, अर्को गाडी त आउँदैन होला नि त। ओके, हामीले सोचेका थियौँ अब खाजा चाहिँ यता पालजाङ दाइको घर होला भनेर यता तलपट्टि आएको थियौँ, बट उता बलवीर सोल्टीको घरमा अरे। सो वी आर हेडिङ टु आवर बलवीर सोल्टीको घरमा। यो बाटो ए हजुर हजुर ल ल यता माथि हो, उहाँ तल। ए ल ल ल अब
थालेहरू त्यो त सकेर अब हामी चजाहरू जान्छौँ भाउजूले पनि हँसाउनुहुन्छ है थ्यालेहरू उता छ तपाईँहरू पनि जानुहोस् अरे सी मेन टु से हाकिमहरू चाहिँ उता हुनुहुन्छ अरे सामाजिक विकास कार्यालयका हाकिमहरू एन्ड वी आर अब साना साना के समिति वाटेभर ओ हेमन्तको घरको बाख्रा खसी हो कि के हो यो गोरेटोहरू त अस्तिको ढलन गर्न आउने दिनमा पनि मैले सबै कभर गरेको थिएँ आज पनि एकदम कभर हुने भयो लाइभ कभर हेलो हेलो भन्दै है मेरो भ्लगमा तिमीहरू नि आउँछ हेलो भन्दै यस्तो गर्न हो अनि पो आउँछ त अनि क्युट रहेछ यार टोकिँदा टोकिन टोक्ला जस्तो है ओ नानी कहाँ गएर आयो त्यहाँ पारी हेरेर जानुपर्ने है ए यो सोल्टी पनि होला नि यहीँ इम सोल्टी क्या इम सोल्टीलाई भेट्नु भयो तपाईँले सोल्टी यो सोल्टी के यो सोल्टी त्यो कुखुराको त्यो पनि हेर्न जानु पर्यो तलको गएन नि ओके राइट नाउ म चाहिँ अब यता बलवीर सोल्टीको घरमा आइपुगेको छु खाजाको व्यवस्था छ नि आज यता ओहो भाउजू नमस्ते नमस्ते भाउजू म त पुरा मिडिया हो के अरे है तपाईँहरूले के गर्नु भएको छ कसरी गर्नु भएको छ सबै देखाइदिन्छु भन्दाखेरि हाम्रो भाउजूहरू ओ भाउजू नमस्ते यस्तो राम्रा राम्रा रोटी हाल्नु भएको रहेछ है हाम्रो भाउजू रोटी हाल्ने भाउजू रोटी हाल्ने भाउजू यता हेर्नु न यता किन लगाउनु भएको त्यसरी लसुन कति राम्रो भएको रोटी हाल्दै हुन्छ भाउजूले अनुहार देखाउन चाहनु भएन कि ठिकै छ हाम्रो भाउजू ल मादल हुनुपर्ने भाउजू है ल जाऊँ सोल्टी तल यसो तपाईँहरू पनि जानुहुन्छ है तल कुखुरा फार्म हेरेर जानुभयो कुकुर छ अरे त्यो त के अरे दाइ पनि छैन रहेछ बाख्रा हेर्नु गएर नि कुकुर छ अरे त्यो घरमा भोलि नि म त अस्ति अमरसिंह भेटेको ल हाम्रो दाइले चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ बनाउनु भएको छ ओ च्यासे दाइ कुकुर छ अरे नि त कुकुरले टोक्छ आउँदा हुन्छ त्यसो भए कुकुर पनि लास्टै डेन्जर फुतिन त फुतिन होला नि त चिन्ने भने हो ए ओए नखोल्नु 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 है यो जर्मन सेपर्ड हो सोल्टी यो जर्मन सेपर्ड हाम्रो दाइले चाहिँ नि यता कुखुराको रेखदेखको लागि फर द सिक्युरिटी राख्नुभएको होला प्योर अर्ग्यानिक भान्साघर पाखरीकोट हेभन रिजोर्ट हस्पिटालिटी हाम्रो दाइको चाहिँ नि होमस्टे र यो चाहिँ नि हाम्रो दाइको भ्यू टावर फ्रम हियर वी क्यान भ्यू दि होल भिलेज
कैसु भिलेज लालटिन पनि राख्नु भएको छ दाइले। नाइट टाइममा चाहिँ नि यहाँ बसेर डाइनिङ गर्न एकदम रमाइलो हुन्छ होला। ल लोकल कुखुराहरू हेरौँ है गाइस, लट्स अफ लोकल कुखुरास। यता चाहिँ कैसु गाउँ, उता पारी नागीधार, यता चाहिँ पैजु। ल लोकल कुखुराहरू हेरौँ। ओहो टन्नै रहेछ अझै खोरभित्र त टन्नै छ होला सोल्टी यार। खोर त बरा होला नि ब्रोइलर पनि राखेको छ र ब्रोइलर राखेको छैन होला नि, बरा सबै लोकलै हो। ल अब हामी तल बेच्न नि पोखर लान्छ फेरि बुढाले लान्छ त नि। यो यतिको हालिरहेको चाहिँ फेरि यो यति ठुलो राखेर रहेछ नि। अब दाईको पर्मिसन लिउँ भने दाई हुनुहुन्न, सो आई एम trespassing the property. बट ढोका पनि खोल्दैन क्या। ओ चाँसे दाई यो ढोका खोल्दैन, कसरी खोल्छ? यताबाट भित्रबाट हालेछ नि त गेट, भित्रबाट कुण्डी हालेछ नि त। तलपट्टिको हेर्छ सोल्टी खोल्ने हाँ उतापट्टि गेट हेर्छ कि एउटा त्यताबाट होला त नि वहाँ तलबाट तलबाट आउने होला नि। Okay, we are trying to trespass हाम्रो दाइको प्रपर्टी। च्यासे दाइले चाहिँ गेट खोल्ने प्रोसेसमा हुनुहुन्छ। Once the doors are open, we will be going inside. ल म भित्र जान्छु च्यासे दाइ है, यसो दाइको फार्महरू सुट गर्न पऱ्यो कि। ओके दाइको लोकल कुखुराहरू हेरौँ है गाइस। मच लोकल कुखुरास। यदि कसैलाई लोकल कुखुरा चाहिएको छ भने कृपया हाम्रो गमर्जन दाइलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट डिटेल्सहरू म तपाईँहरूलाई डिस्क्रिप्सनमा छोडिदिनेछु। ल टन्नै छ लोकल कुखुराहरू हेर्नु। एउटा फार्म भयो, सबै बारीभरि गरैभरि कुखुरै कुखुरा। ल कति धेरै कुखुरा हो। ल यता बारीतिर त्यति नै चलिरहेको छ फेरि। ओहो आई होप हामी सेनिटाइज नगरिकन आएका छौँ। आई होप यो कुखुराहरूलाई चाहिँ नि केही हेल्थ इस्युज नहोला। त्यो भित्र पनि टन्नै रहेछ। ल मान्छे आएपछि त सरर दौडेर आउँदैछ। यहाँ राति यहाँ चाहिँ भित्र चाहिँ अँध्यारो रहेछ, त्यति प्रष्ट देखिएको छैन। बट एकदम व्यवस्थित तरिकाले कुखुराको फार्म चाहिँ रन गर्नुभएको छ दाइले। यो कुखुराहरू लोकलै भए पनि अनि यस्तो लाटो के अरे ब्रोइलर जस्तो आइरह्यो है, सबै हाम्रै वरिपरि डुलिराखेको छ हेर्नु त। ल ओएमजी अब उतापट्टिको कोठामा पनि हामी एकपटक भिडियो बनाउने कोसिस गर्छौँ। उतापट्टि कति छ कुखुरा हेरौँ है त। सब जाली लगाएर एकदम व्यवस्थित कुखुराहरूलाई पनि राम्रो सेफ्टी। यताबाट यहाँ यता रहेछ नि कुखुरा त थुप्रै। आमामामामामामामा ओहो यहाँ त भित्र हेरौँ। ए सबै दाना खोज्न आएको बिचरा है। ल त धेरै कुखुरा चल्ला हो। ल हेरौँ ल सब घाम तापेर बसिरहेको छ। एकदम पुरा नेटले कभर गरेर राख्नु भएको छ दाइले। ओके दाइ, आई एम सो सरी, मैले विदाउट योर पर्मिसन I made the video here. I hope you will not yell at me, as I'm your own brother. तर जे होस् आफ्नो गाउँठाउँमा केही गरौँ भन्ने हेतुले स्पेसली यही गाउँठाउँको मान्छेहरूलाई पनि रोजगार
दिउँ भन्ने सोचले तपाईँले जुन प्रोजेक्ट रन गर्नु भइराखेको छ I would like to wish you the best and wish you all the success. तपाईँ हुनुहुन्न रहेछ घर आज अब घरमा चाहिँ हुनुहुन्छ अरे कैँसीतिर जानुभएको होला सायद उता पनि फेरि अर्कै प्रोजेक्टमा काम गरिराख्नु भएको छ सो इभन इफ वी डिडन्ट मेट नमस्ते यही भ्लगबाट चाहिँ नि तपाईँलाई सम्झाउन चाहन्छु एन्ड लेट्स सी वाट आवर च्यासे दाई इज हियर अप टु च्यासे दाई के गर्दै हुनुहुन्छ कुखुरालाई दाना हो ए घाँसपातहरू दाना पनि मिसाएको होला नि दाना मिसाएर हाल्यो दाना त्यहाँ छ भरि मिसाएर हाल्यो भाउजू कता गयो भाउजू घरमै छन् बच्चा भयो कि भएन भएन बच्चा भएन भएन ए त्यो एउटा वंश त बनाउनु पर्ने के अरे त भएन ओहो ल त्यसो भए अब बनाउनु पर्छ है कहिले बनाउने हो कहिले कहिले त्यो बच्चा नपाउने हो बच्चा नपाउने हो बच्चा नपाउने हो ए यो बुढी त पहिले गाँठैमा बसेको नि त ओके लेट्स इग्नोर हिम एकदम सोझो मान्छे हुनुहुन्छ फेरि भन्नै नहुने कुराहरू पनि सबै खोलेर बोलिदिन्छ क्या बुढाले सो लेट्स नट टक विथ हिम ए भाउजू सन्चै हुनुहुन्छ ल नमस्ते नमस्ते ए मलाई चिन्नु भयो त यो लाएर हो नि यो लाएर पका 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 यी अब यसरी यता हेर्नु यता यता हेर्नु यता हेर्नु त हेर्नु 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 न तिम्रो रहेछ हो त हाम्रो च्यासे दाईको बुढी प्रेममा आउनु भनेको मान्नु भएन लजाउनु भयो स्पेसली मोस्ट अफ द पिपल आर क्यामरा साई के लाइक मी म पनि अब क्यामरा साई नै छु मजासँग खाँदा के अरे दाना पानी खानु पाएको अलिक केयर टेकर चाहिँ गतिलो हुनुपर्छ क्या ल हाम्रो बलबेसल्टीको घर कस्तो दामी उनीहरूले निट एन्ड क्लिन ल सब घुमेर आयो भाउजू ए उता गमर्जन दाईको घरतिर अनि ल अब तपाईँ पनि आउने भयो मेरो भ्लगमा है जहिले पनि आइराखेकै छ नि हामी त भाउजू त भाइ यो देवाली जतापट्टि भाउजूको फोटो भाउजूहरूकै हो नि त अनि भाउजू अनि कहाँ बुहारीहरूको अगाडि क्यामेरा तेर्साएर भएन हाम्रो आमा हुनुहुन्छ है भाउजूहरू जति फेरि सबै लजाउने रहेछ मै जस्तो क्यामेरा देखेपछि चाहिँ लुकिहाल्ने ओ ल आमा बाडीले अब हाम्रो हाकिम साहबहरूलाई चाहिँ बिदाबाजी गर्नु हुँदै है आज खाना लाएर बिहा गरिदिनु पर्यो बडबडलाई नभए त गुम्बै बन्दैन उहाँले जग्गा दिएर हो नि हो त्यो आनुसको है यो दामुजी आमाहरूको खाजा दादाहरू सधैँ बोकेर ल्याए बाबु है खाना लाउने हुन्छ अरे। पा मात्रै नखाने भयो। उहाँहरू चाहिँ आज हाम्रो गुम्बाको ढलान गर्ने गर्मी टोली ढलान टोली र जन्ती जन्ती जस्तो छ है रमाइलो छ आज बसेको ठाउँमा।
ढलानको काम चाहिँ नि भ्याइवरी खाजा खाएर सबै पोखरातिर यतै हो लामा त दाइलाई राखिदिनु पर्ने के रे तपाईँलाई राखिदिनु पर्ने अब मै बस्ने हो मेरो घरमा चाहिँ गुम्बा छ ओके अब हामी चाहिँ यता गाउँका आमा पार्टीले चाहिँ खाजा भुजाहरूको बन्दोबस्त गर्नुभएको रहेछ खाजा भुजा खाइवरी अब पोखरातर्फ फर्किने क्रममा र यति बेला एक्ज्याक्टली हामी यो नैनाको भिर बाटोमा चाहिँ नै गाडी हाम्रो वहाँ तल सेरुको घरनिर पार्क छ सो वी आर हेडिङ टुवर्ड्स आवर कार पछाडि पछाडि अनि पछाडि त ढाड मात्रै आउँछ त नि पछाडि त ढाड मात्रै देखिन्छ नि त झन् यसरी देखेछ नि त ऊ पछाडि आइरहेको देखेछ नि पछाडि मेरो आमा र दाइ हुनुहुन्छ है पछाडि ल हामी चाहिँ अब आमा पनि आज हामीसँगै आउनुभएको आमा भए त गाउँमा बस्नुहुन्छ हामी चाहिँ पोखरा फर्किन्छौँ आज यो गोरेटो बाटो तादी हामी गाउँ छँदाखेरि ओहोरदोहोर गर्ने बाटो हो गाइस विच इज लाइक नट कम्प्लिटली एबेन्डन बट मान्छेहरूको चहल पहल पनि एकदम कम मान्छेहरू पनि थोरै मात्रामा हिँड्ने हुँदाखेरि यो बाटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले पुरा स्याउलाहरू सब चाहिँ पातहरू झरेर सफाइहरू गरिदिएको छैन गाउँलेले मेरो रिकमेन्डेसन टु द गाउँले इज दे सुड क्लिन दिस रोड्स in order to avoid incidents because यो अब यस्तो सुकेको पातहरू त एकदम चिप्लो पनि हुन्छ लड्ने खतरा पनि हुन्छ होइन अब मोस्ट इम्पोर्टेन्टली अब यहाँ यो बाटोमा अब यस्तो सर्टकट बाटो पनि हुन्छ यो त्यस कारणले गर्दाखेरि अब नानाथरीका मान्छेहरू हिँडिन्छ नि त बाटोमा अनि चिप्लिने लड्ने डर हुन्छ खुट्टाहरू मर्किने भाँचिने होइन सो यसको सेफ्टीको लागि यसो एक बिहान गाउँले अब उठेर एउटा झारा टाइपमा आजभोलि गाउँघरमा कामहरू पनि त्यति हुँदैन त्यही आफ्नो टोलहरू सरसफाइ गर्ने बाटोघाटोहरू सरसफाइ गर्ने गाउँलाई एउटा सुन्दर सफा राख्नको लागि अब काम खेतीपातीहरू केही धेरै नगरे तापनि यसो गरिदियो भने राम्रो हुन्छ मेरो विचारमा चाहिँ आमा र दाइ पछाडि आउँदै हुनुहुन्छ आमा अलि हिँड्न सक्नुहुन्न बट सी स्टिल म्यानेजिङ टु वर्क इभन इफ सी इज 70 years old now. पुरा धुलै पुतुल त उडाउँछ होला है आजभोलि के अरे पुरा गाडीको बाटो बनेर ट्रान्सपोर्टेसनको चाहिँ एकदम इजी बिजुरे रबै डाँडा आयो है अब म चाहिँ मेरो घरको एरियामा आइपुगेँ ओ साल्दै आराम हुनुहुन्छ सन्चो छैन सन्चो छैन ए औषधी पानीहरू गर्नुभएको ए के भएछ त सानदाले भएर ए आमा सन्चै हुनुहुन्छ किन हो गाउँतिरको मान्छे सबै त्यसै भन्ने
अब यो दिदी त हजुर ए खाजा खाँदै हुनुहुन्छ क्या बिर्सेको क्या हो ए ल खाजा खाइराखेको आउने भयो नि त भिडियोमा हात झन् धेरै बस्नु भयो अहिले त गइहाल्ने आमा ऊ गाडी आयो पर्खिनु नि एकछिन ल के भन्नु छ भनिहाल्नुहोस् यहाँ चाहिँ नि हुनुहुन्छ हाम्रो बाहुनियामा खाजा खाँदै हुनुहुँदो रहेछ है ठ्याक्कै भिडियोमा मेरो क्यामेराको फ्रेममा चाहिँ एक्कै दिनुभयो पर्खिनु है म हात धुन्छु है ल अब यता हाम्रो भाउजूहरू है ल है आयो है नानी आयो है आयो बाजेको कामै थिए पोखरा बाजे आएछ भन्थ्यो त भन्ने आयो ल हेलो भनिदियो ल हेलो भन भर्खर उठेको हो र भर्खर सोध्न लाएको थियो ए बाजे खै त घाँस काट्नु गयो भन्न ल अब यता हाम्रो घरको पनि एउटा सानो भिडियो बनाउनु पर्यो ल दिस इज माई हाउस आमा यता कटेर अस्ति रिसेन्टली मात्रै बनाएको कटेर यो यता ढोका टाइलोटहरू नि हेर्नु सबै खुल्लै भएछ कसरी खुल्ला भयो त कुनै बन्द गरेको हो के अरे ल यो चाहिँ मेरो घर है गाइस यो घरको सम्झनाहरू एकदम आउँछ अब यतै पोखरामै छौँ र पनि आउन त्यति फुर्सद हुँदैन है आमाको बारीहरू सौँफ र साग त के भयो हरियो भइरहेको छ क्यात्रे अब पानी नहाल्दैछु त्यो यस्तै हो नि अब खै खाना पुरै आफ्नो हात भयो कति राम्रो आइरहेको छ है यी धनियाँ भएर आउनु भएछ पानीहरू हाल्नु नभए मलाई त एउटा नि नरहेछ पानी नहालेपछि त यता माथिपट्टि चाहिँ हाम्रो चन्द्रमणिको घर अहिले बस्नु मेवा पनि बाँदरले जम्मा सुकेछ कोपारेछ होइन लुगाएर त केही खानु पाएन नि त के खानु त अनि पेट भरि छ त अनि मेवा हेर्नु गाइस यसरी कोपारेको बाँदरले बाँदर भएपछि यस्तै हो लाँदैन ल सारा अब होम टुर यहाँ चाहिँ यसरी होम टुर यो चाहिँ घरको टुर ल लाइन छ कि लाइन रहेछ तर जो मुसाले चाहिँ नि नफाले रहेछ है सामानहरू त आफू त घर त चिसै भइरहेको फेरि है ल मान्छे भए त अलि राम्रै यो भइरहेको चाहिँ मेरै घर हो के अरे आउँदा यहाँ मान्छे नभएको है बत्तीको ल अब हामी जान्छ अब है जान्छ त ल भाइ लाउँछ नि अब ल भाइ के भन्नु छ ल भाइ के भन्ने खोइ राम्रोसित जाऊ राम्रोसित बस है अब के अन्त अब म चाहिँ त कोही 1 महिना बस्छु के ल गयो हामी है धेरै भइसक्यो नि 4 बज्न लाग्यो अब त गयो हजुर है ल गयो आमा है ल नानी बाई बाई ओ नानी बाई बाई भाइ भाइ खै त खै त नि भाइ पनि नभन्ने र त पोखरा बाजे आछ भन्छ भनिरहेको त खै केही छैन के लान्छ अब केही नभएको त के लान्छ नि हिजो न्युरो थुप्रो ल्याए आयो आयो सिसुवा छोड भनेको त छोड्दैन छोडेछ कहाँ छोडेछ त बुझिनेरै थियो दिए आमालाई चाहिँ भने ओके गाइस समय अभावले गर्दाखेरि योभन्दा धेरै भिडियो मैले रेकर्डिङ गर्न सकेन आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया हेरेर प्रतिक्रिया दिन अनुरोध गर्दछु एन्ड थ्याङ्क यू फर वाचिङ प्लिज लाइक शेयर एन्ड सब्सक्राइब टु माई च्यानल थ्याङ्क यू